नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कैलाली र कञ्चनपुरका सामुदायिक वनहरू संस्थागत अतिक्रमणको चपेटामा। अतिक्रमण हटाउने निकायहरू समेत वन मासेर संरचना निर्माण गर्दै। धनगढी उपमहानगरपालिकामा न्यायिक समिति विवाद समाधानमा प्रभावकारी बन्दै। उपमहानगरपालिकाको न्यायिक समितिसम्म पुग्नेहरू बढे। कर्मचारी भ्रष्टाचार मुद्दामा तानिएर निलम्बनमा पर्न थालेपछि कञ्चनपुरको भीमदत्त नगरपालिका जनशक्ति अभावमा सुनसान बन्दै। तत्कालीन मेयर सहित कर्मचारी विरुद्ध भ्रष्टाचार गरेको आरोपमा 3 चरणमा मुद्दा दायर। र फाप्लालाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्ने सरकारको योजना अलपत्र। मैदान निर्माणका लागि समिति गठन भए पनि डीपीआरको काम समेत भएन। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलाली र कञ्चनपुरका सामुदायिक वनहरू संस्थागत अतिक्रमणको चपेटामा परेका छन्। वन जोगाउन बनाइएका उपभोक्ता समितिकै सिफारिसमा सामुदायिक वनहरू अतिक्रमणको चपेटामा परेका हुन्। अतिक्रमण हटाउनुपर्ने निकायहरू नै वन मासेर संरचना निर्माण गरिरहेका छन्। यसको नियमन निकाय भने सक्रिय देखिएका छैनन्। कैलालीका सामुदायिक वनहरू संस्थागत अतिक्रमणको चपेटामा परेका छन्। वन जोगाउन खटाइएकाहरू नै मास्न थालेपछि वन विनाशको क्रम बढ्दै गएको हो। कैलालीको गोदावरी नगरपालिकाले वडा नम्बर 4 को कार्यालय सामुदायिक वनमा निर्माण गरिरहेको छ। सब डिभिजन वन कार्यालयबाट वनमा निर्माण कार्य रोक्न पटक पटक निर्देशन जारी भए पनि नगरपालिकाले मानेको छैन। यस्तै गोदावरी नगरपालिकाकै 1 नम्बर वार्डमा पनि सामुदायिक वनको जग्गा मासेर एकीकृत कृषि तथा पशु सेवा केन्द्रको भवन निर्माण भइरहेको छ। संरक्षकबाट नै वर्षौंदेखि जोगाइएका वनहरू दिन प्रतिदिन मास्ने क्रम रोकिएको छैन। प्रत्येक सामुदायिक वनमा उपभोक्ता समिति गठन गरेर वन जोगाउने जिम्मेवारी दिएको हुन्छ। तर कतिपय उपभोक्ता समितिकै सिफारिसमा वनमा संरचना बनाउने क्रम बढेको हो। उपभोक्ता समितिमा बसेका व्यक्तिहरूले आफू निकट राजनीतिक दललाई फाइदा पुग्ने गरी यस्ता सिफारिस गरिदिने गरेको स्थानीयहरूको भनाइ छ। यसैको फाइदा उठाउँदै वनमा बजेट विनियोजन गर्न लगाई वन मास्ने काम भइरहेको पाइएको हो। वनमा बनिरहेका योजना अधिकांश राजनीतिक पहुँचका आधारमा निर्माण भइरहेका देखिन्छन्। यसको नियन्त्रण गर्नुपर्ने प्रदेशको वन मन्त्रालय पनि मौन रहेको छ। खास गरी कैलाली र कञ्चनपुरका सामुदायिक वनहरू अहिले राज्य र समितिका नाममा फडानी भइरहेका छन्। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। धनगढी उपमहानगरपालिकामा न्यायिक समिति विवाद समाधानमा प्रभावकारी बन्दै गएको छ। विवाद समाधान हुँदा न्यायमा पहुँच नहुने कतिपयले सरल रूपमा न्याय प्राप्त गर्ने काम भएपछि न्यायिक समिति प्रभावकारी देखिएको हो। अहिले उपमहानगरपालिकाको न्यायिक समितिसम्म पुग्नेहरू बढ्दै गएका छन्। न्यायिक समितिलाई दिइएको अधिकार क्षेत्रभित्रका विवादलाई समाधान गरी सहज रूपमा न्यायमा पहुँच स्थापित गर्न न्यायिक समितिले प्रभावकारी रूपमा भूमिका निर्वाह गरेको छ। जसकारण धनगढी उपमहानगरपालिकामा न्यायको आशमा न्यायिक समितिसम्म पुग्ने सर्वसाधारण नागरिकहरू बढेका छन्। धेरैचोटि भइसक्यो हाम्रो उता समाजले मिलाउन सकेन, त्यही भएर हामी न्यायिक समितिसम्म आज पुगेका छौँ। आज उहाँले हाम्रो यो समस्या समाधान पुरा गरिदिनुहुन्छ भनेर हामी नगरपालिकामा आएछौँ। आर्थिक वर्ष 2079-80 मा उपमहानगरपालिकाको न्यायिक समितिमा 34वटा विवादहरू दर्ता भएका थिए। त्यो भन्दा अगाडिका आर्थिक वर्षमा फर्स्यौट गर्न नसकेका 25 मुद्दा गरी जम्मा 59वटा मुद्दा मध्ये अब 10वटा मुद्दा फर्स्यौट हुन बाँकी छन्। दर्ता गरेर प्रक्रियामा जानुभन्दा पनि उपमहानगरपालिकाले परामर्श गरेर समाधान गरेका मुद्दा 82वटा छन्। यस्तै प्रकृतिका आउँछन् भने हामीले यस गत आर्थिक वर्षमा यो 79-80 को आर्थिक वर्षमा चाहिँ 34वटा विवादहरू दर्ता गराएका थियौँ र अनि त्योभन्दा अगाडिको आर्थिक वर्षमा पनि हामीले फर्चोट गर्न नसकेका मुद्दाहरू 25 गरेर जम्मा 59वटा मुद्दा हामीले यो गत आर्थिक वर्षमा हेर्यौँ।
त्यसमा चाहिँ सबैजसो फर्चुट भइसकेका छन्। अब 10 वटा मात्रै बाँकी छ र हामीले धेरैजसो मुद्दाहरू दर्ता गरेर प्रक्रियामा जानुभन्दा पनि हामीले चाहिँ परामर्श दिएर समाधान गरेका मुद्दाहरू चाहिँ 82 वटा छन्। यो कस्तो किसिमको मुद्दा भन्दाखेरि यहाँ आउने अब यहाँ आइसकेपछि हाम्रो चाहिँ अब कानुनी प्रक्रिया अनुसार 15 दिन जसो हामीले म्यादतामेल गर्न लाग्ने भएको हुनाले कहिलेकाहीँ उनीहरूलाई तुरुन्त नै न्याय चाहिने किसिमका केसहरू आउँछन्। त्यस्ता मुद्दाहरूलाई हामीले रजिस्टरमा दर्ता गरेर तुरुन्त दोस्रो पक्षलाई यहाँ बोलाइदिएर दुवै पक्ष राखेर न्यायिक समितिले छलफल गरेर त्यसरी समाधान भएका केस चाहिँ धेरै छन् हामी कहाँ। न्यायिक समितिलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन विभिन्न प्रयास गरिरहेको न्यायिक समितिका संयोजक तथा नगर उपप्रमुख कन्दकला कुमारी राणाले जानकारी दिनुभयो। न्यायिक समितिमा क्षेत्राधिकार सङ्कुच र दोहोरो जिम्मेवारी जस्तो काम भएको हुनाले यस विषयमा समाधानका लागि माथिल्लो निकायमा माग गरिएको उपप्रमुख राणाले बताउनुभयो। क्षेत्राधिकार छ त्यो एकदमै सङ्कुच छ, त्यो मैले पहिले नै भनिसके। किनभने यो देवानी सङ्घ र फौजदारी छ नि त्यो नितान्त मेलमिलाप के कहिलेकाहीँ यो दोहोरो जिम्मेवारी जस्तो एकदमै अस्पष्ट छ, स्पष्ट छैन। यसको पनि हामी माथि माग गरेका छौँ र काठमाडौँ महानगरपालिकामा यो न्यायिकको ठुलो सम्मेलन पनि भएको थियो। त्योबाट हामी धेरै भनौँ आफ्ना केही प्रस्तावहरू हामी बुझाएका छौँ, सम्बोधन गर्छौँ भन्ने कुरामा पनि हुनुहुन्छ र यसको प्रक्रिया अगाडि बढ्दैछ। न्यायिक समिति मार्फत विवाद समाधान हुँदा न्यायमा पहुँच नहुने कतिपयले सरल रूपमा न्याय प्राप्त गर्ने गरेका छन्। छिटो छरितो बिना खर्च नागरिकले न्याय पाउने हुँदा न्यायिक समिति प्रभावकारी बनेको हो। यहाँ सजिलै सिंहदरबारको अधिकार घरमा आएको छ भन्ने जो मान्छे भन्छ नि र न्यायिक क्षेत्रमा पनि सिंहदरबारको अधिकार घरमै आयो भन्ने कुरा हो। छोटो रूपमा आफ्ना सबै विवादहरू आफ्नै वास्तवमा जनप्रतिनिधिका माध्यमबाट समाधान गर्न पाइने भयो। सबभन्दा सजिलो कुरा न्यायिक आफूले न्याय पाउने भयो, न्याय अनुभूति हुने किसिमको न्याय पाउने भयो। छोटो तरिकाले, सस्तो तरिकाले, छिटो तरिकाले न्याय पाउँछ भन्ने न्यायिक समितिले गर्छ, यो एउटा कुरा। र न्यायिक अनुभूतिगतका वास्तवमा यसले पनि त अदालतकै प्रक्रिया अपनाउनु पर्ने हुन्छ न्याय निरूपण गर्दाखेरि है। त्यसो भएको हुनाले न्यायिक समिति जनताको लागि, जनतालाई न्याय दिनुपर्छ भन्ने लोक कल्याणकारी राज्यको एउटा प्रमुख उद्देश्य भएको हुनाले त्यो उद्देश्य सहज रूपमा परिपूर्ति गर्नका लागि जनताको तहबाट आएको सरकारले जनताकै लागि न्यायिक निरूपण गर्नका लागि बनेको निकाय हो। यो न्यायिक समिति भन्नाले जनताको लागि बनेको स्पेसल भाषामा औपचारिक रूपमा भोलि वादी प्रतिवादी बहस गर्ने, वकिल नियुक्त गर्ने त्यस्तो झन्झट बिहोर्नु पर्दैन। यहाँ सिधै आफ्नो नियुक्त गरेको मान्छे यसको प्रमुख छ, उपप्रमुख स्थानीय तहको उपप्रमुख यसको संयोजक हुन्छ, 2 जना अरू सदस्य हुन्छन्, त्यो पनि उनीहरूकै जनप्रतिनिधि मध्येबाटै सदस्य हुन्छ। त्यो कारणले यहाँको समितिलाई जनताको सहज पहुँच हुन्छ। न्यायिक समितिमा सर्वसाधारणको पहुँच बढे पनि कतिपय नागरिकलाई यसबारेमा जानकारी छैन। जानकारी नहुने नागरिकलाई न्यायिक समितिसम्म पहुँच बढाउन उपमहानगरपालिकाले विभिन्न प्रयास गरिरहेको छ। धनगढी उपमहानगरपालिकाले पत्र पत्रिकामा पनि न्यायिक समितिको काम कर्तव्य अधिकारको बारेमा हामीले जानकारी गराउने काम पनि गरेका छौँ। जिङ्गल बनाएर पनि हामी आम पब्लिकहरूलाई जानकारी गराएका छौँ। होर्डिङ बोर्डहरू बनाएर पनि हामीले जिङ्गल बनाएर होर्डिङ बोर्ड बनाएर काम गरेका छौँ भने हामीले स्थानीय राणा थारू भाषाको के भन्छ सिरियल टेलिसिरियल जस्तो पनि बनाएर हामीले गरेका छौँ। गर्न त हामी गरिरहेका छौँ। अब कति मान्छेले त्यो बारेमा जानकारी पाउन सकेन भन्ने कुराको तथ्याङ्क त हामीसँग छैन। तर हामीलाई जहाँसम्म लाग्छ जुन नगरपालिकामा मुद्दाहरूका चापहरू हेर्दाखेरि हामीलाई लाग्छ धेरै मान्छेले जानकारी छ जस्तो लाग्छ। तर पनि धनगढी उपमहानगरपालिका कुना कान्द्रामा रहे विकट ठाउँहरूका मान्छेले जानकारी पाएको छैन। दर्ता भएका उजुरीलाई न्यायिक समिति मार्फत मेलमिलापको माध्यमबाट समाधान गर्दा सामाजिक सद्भाव कायम राख्न सहयोग पुग्ने र सहज रूपमा विवादको समाधान हुने काम भइरहेको छ। सबिता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। कञ्चनपुरमा प्रहरी हिरासतमा रहेका बेला शौचालयको भेन्टिलेसनबाट भाग्ने एकजना पक्राउ परेका छन्। बुधबार राति 9 बजेतिर लागु औषध मुद्दामा पक्राउ परेका बेलौरी नगरपालिका 6 का वीरेन्द्र बडायक शौचालयको भेन्टिलेसनबाट भागेका थिए। उनलाई राति नै 1 किलोमिटर टाढाबाट नियन्त्रणमा लिइसकेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी प्रकाश डाँगेले जानकारी दिनुभयो। उनी ओडा प्रहरी कार्यालय महेन्द्रनगरको हिरासतमा रहेका थिए।
कञ्चनपुरको भीमदत्त नगरपालिकाका कर्मचारीमाथि भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएसँगै निलम्बनमा पर्न थालेका छन्। भ्रष्टाचार मुद्दामा तानिने डरले दरबन्दीका कर्मचारीहरू अहिले कार्यालयमा उपस्थित हुन डराइरहेका छन्। एकपछि अर्को गरी कर्मचारीमाथि भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएसँगै निलम्बनमा परेकाले नगरपालिका कार्यालय कर्मचारी अभावमा सुनसान बनेको छ। तत्कालीन मेयर सहित कर्मचारी विरुद्ध भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 चरण मुद्दा दायर गरेको छ। नगर कार्य समितिको अघिल्लो कार्यकालमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 चरणमा तत्कालीन नगर प्रमुख वडा अध्यक्ष सहित आर्थिक प्रशासन तथा प्राविधिक फाँटका कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। महाकाली नदीको नदीजन्य पदार्थको रोयल्टीमा नियम विपरीत छुट दिएको विषयमा राजस्व चुहावट भएको भन्दै अख्तियारले 3 पटक गरेर तत्कालीन नगर प्रमुख सहित 10 जना कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। पछिल्लो पटक मंगलबार थप 2 जना कर्मचारी सहित 10 जनाका विरुद्ध मुद्दा दर्ता भएको छ। यसअघि पनि तत्कालीन नगर प्रमुख सहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर प्रशासकीय अधिकृत शाखा अधिकृत लेखा प्रमुख लगायतका विरुद्ध मुद्दा दर्ता भएको थियो। नगरपालिकाको राजस्व चुहावट भएको भन्दै तत्कालीन नगर प्रमुख सुरेन्द्र विष्ट सहित प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट, निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशी, इन्जिनियर हिमालय सिंह ऐर, प्रशासकीय अधिकृत सुभाष अधिकारी र हरि सिंह धामी, लेखा अधिकृत गोविन्द उपाध्याय, विक्रम भण्डारी, शाखा अधिकृत नरबहादुर शाह र नरेन्द्र देव भट्ट विरुद्ध मुद्दा छ। यसैगरी नासु विष्णुदेव भट्ट, लेखापाल दिपेन्द्र चौधरी विरुद्ध पनि मुद्दा छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत भट्ट जागिरबाट अवकाश भइसकेका छन् भने बाँकी सबै बहालवाला कर्मचारी हुनुहुन्छ। विशेष अदालतमा मुद्दा दर्ता भएसँगै उनीहरू निलम्बनमा परेका छन्। पछिल्लो पटक मंगलबार मात्रै तत्कालीन नगर प्रमुख विष्ट सहित निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशी रोयल्टी छुट दिनका लागि गठित कार्यदलका संयोजक समेत रहनुभएका भीमदत्त नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष हिमाल बहादुर चन्द, इन्जिनियर हिमालय सिंह ऐर, लेखा अधिकृत गोविन्द उपाध्याय र विक्रम भण्डारी तथा नासु नरेन्द्र देव भट्टका नाममा पनि विशेष अदालतमा मुद्दा दायर भएको छ। यसैगरी रोयल्टी छुट पाउने निर्माण कम्पनी भवानी कन्स्ट्रक्सनका सञ्चालक केशव दत्त भट्ट, पुष्पराज भट्ट र ईश्वरी भट्टका नाममा पनि मुद्दा दर्ता भएको छ। यसअघि अख्तियारले गत असार 10 मा आर्थिक वर्ष 2077-78 मा तत्कालीन नगर प्रमुख विष्ट सहित प्रमुख प्रशासकीय अधिकृत भट्ट, निमित्त प्रमुख प्रशासकीय अधिकृत जोशी, राजस्व छुटका लागि गठित कार्यदलका संयोजक हिमाल बहादुर चन्द, प्रशासकीय अधिकृत धामी, शाखा अधिकृत नरबहादुर शाह, इन्जिनियर हिमालय सिंह ऐर र लेखा अधिकृत गोविन्द उपाध्यायका नाममा मुद्दा दर्ता गरेको थियो। उक्त आर्थिक वर्षमा रोयल्टी छुट दिँदा 1,34,00,000 राजस्व चुहावट गरेको दाबी अख्तियारले गरेको छ। यसैगरी निर्माण सामग्री उत्खननको ठेक्का पाएको निर्माण कम्पनी भवानी कन्स्ट्रक्सन प्रणालीका सञ्चालक केशवराज भट्ट, पुष्पराज भट्ट, आधिकारिक प्रतिनिधि दिवाकर भट्ट र ईश्वरी प्रसाद भट्टका नाममा पनि मुद्दा दर्ता भइसकेको छ। प्रतिनिधि ईश्वरीको निधन भइसकेकाले मुद्दाको अभियोग पत्रमा उहाँका हकदार श्रीमती खगेश्वरीबाट बिगो माग दाबी गरिएको छ। नगरपालिकाले उक्त वर्ष निर्माण कम्पनीलाई राजस्व छुट तथा ठेक्का रकम घटाएर 3,33,22,583 बराबरको राजस्व चुहावट गरेको अख्तियारको ठहर छ। आर्थिक वर्ष 2078-79 मा रोयल्टी छुटकै विषयमा चैत्र 29 मा अख्तियारले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत भट्ट, लेखा अधिकृत उपाध्याय इन्जिनियर ऐर, शाखा अधिकृत अधिकारी नासु विष्णुदेव भट्ट, लेखापाल दिपेन्द्र चौधरीका नाममा मुद्दा दर्ता भएको छ। यसैगरी भवानी कन्स्ट्रक्सनका सञ्चालक केशवराज भट्ट, ईश्वरी भट्ट र प्रतिनिधि दिवाकर भट्टका नाममा मुद्दा दर्ता भएको छ। उक्त आर्थिक वर्षमा 5,43,31,827 रुपैयाँ राजस्व चुहावट भएको अख्तियारको ठहर छ। कैलालीमा हात हतियार र गोली गट्ठासहित 4 जना पक्राउ परेका छन्। बुधबार राति जिल्लाको लम्कीझुवा नगरपालिका वडा नम्बर 1 भरुवाबाट उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा अर्जुन विक, रामचन्द्र चौधरी, नरेश डगौरा र सचिन चौधरी रहेको प्रहरीले जनाएको छ। लम्कीबाट गस्तीमा खटिएको प्रहरीले कुन्ती खेत जाने बाटो भेटिएका उनीहरूबाट हात हतियार गोली गट्ठा बरामद गरेको हो। उनीहरूबाट .22 हर्नेट बन्दुकनाल 1, सोको म्यागजिन थान 1,
गोली 15 राउन्ड, बारुद 5 ग्राम फेला पारेको थियो। उनीहरूलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। वर्षौंदेखि धनगढीमा रहेको फाप्लालाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्ने सरकारको योजना अलपत्र छ। सरकारले उक्त मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान भनेर उपाधि दिए पनि उपाधि दिए जस्तै काम भने भएको छैन। सरकारले क्रिकेट मैदान निर्माणको कामका लागि फाप्ला क्रिकेट मैदान तथा खेल ग्राम पूर्वाधार विकास समिति गठन गरे पनि काम भने हुन नसकेको हो। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणका लागि संघीय सरकारले गत वर्षको वैशाख 26 गते फाप्ला क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण समिति गठन गरेको थियो। हाल समिति रङ्गशाला तथा खेलग्राम निर्माणमा मुख्य कार्यकारी भूमिका रहने 9 सदस्यीय समिति हुने व्यवस्था गरिएको थियो, जसको अध्यक्षमा धनगढीका सुभाष शाही रहनु भएको छ। तर समिति गठन भएको 1.5 वर्ष समय बिते पनि क्रिकेट मैदान निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन DPR को काम पूरा भएको छैन। सरकारले DPR का लागि चालू आर्थिक वर्षमा 75 लाख बजेट विनियोजन गरेको छ। फाप्लाको 38.5 बिघा सरकारले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम निर्माण गर्ने दिएको छ। डडेलधुरामा एक महिला मृत अवस्थामा फेला पर्नु भएको छ। प्रहरीका अनुसार आलेताल गाउँपालिका 3 भुङ्गडाका गणेश महराके 17 वर्षीय श्रीमती पार्वती विष्ट महरा प्रिया मृत अवस्थामा फेला पर्नु भएको हो। 1 वर्ष पहिले भागेर विवाह गर्नुभएकी प्रिया बिहिबार बिहान आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला पर्नु भएको जोगबुढा प्रहरी कार्यालयका प्रहरी निरीक्षक गगन सिंह भाटले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनगढीमा दुर्घटनामा परेर घाइते हुनुभएका एक युवकको मृत्यु भएको छ। प्रहरीका अनुसार बझाङको केदारहिउँ गाउँपालिका 5 का 35 वर्षीय चक्र बहादुर बोहराको मृत्यु भएको हो। उहाँ मंगलबार राति धनगढी उपमहानगरपालिका 7 मनहेरा गौडीमा मोटरसाइकल दुर्घटनामा परेर घाइते हुनुभएको थियो। उहाँ सवार सुदूरपश्चिम प्रदेश 010008 प 5765 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको र उहाँको उपचारका क्रममा सेती अस्पतालमा मृत्यु भएको कैलाली प्रहरीले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कैलाली र कञ्चनपुरका सामुदायिक वनहरू संस्थागत अतिक्रमणको चपेटामा। अतिक्रमण हटाउने निकायहरू समेत वन मासेर संरचना निर्माण गर्दै। धनगढी उपमहानगरपालिकामा न्यायिक समिति विवाद समाधानमा प्रभावकारी बन्दै। उपमहानगरपालिकाको न्यायिक समितिसम्म पुग्नेहरू बढे। कर्मचारी भ्रष्टाचार मुद्दामा तानिएर निलम्बनमा पर्न थालेपछि कञ्चनपुरको भीमदत्त नगरपालिका जनशक्ति अभावमा सुनसान बन्दै। तत्कालीन मेयर सहित कर्मचारी विरुद्ध भ्रष्टाचार गरेको आरोपमा 3 चरणमा मुद्दा दायर। र फाप्लालाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्ने सरकारको योजना अलपत्र। मैदान निर्माणका लागि समिति गठन भए पनि DPR को काम समेत भएन। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।